नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सम अफ फर्स्ट नेचुरल नम्बर्स वा हामी भन्न सक्छौँ n नेचुरल नम्बर्स, इभन नम्बर्स एन्ड अड नम्बर्सका बारेमा कुरा गर्नेछौँ। सो बेसिकली नेचुरल नम्बर जुन 1 बाट सुरु हुन्छन्, सो 1 2 3 4 5 भनेर यही तपाईले कसैले सोधियो, ल भन मलाई 1 देखि लिएर 50 सम्मको सम कति हुन्छ। सो इट विल बी अ वेस्ट अफ टाइम कि तपाईँ क्याल्कुलेटर लिएर 1 + 2 + 3 + 4 थिच्दै बस्नुहुन्छ 10 मिनटसम्म। त्यसका लागि हामी यहाँ सिम्पल एउटा रुल पढ्नेछौँ, एउटा फर्मुला निकाल्नेछौँ। त्यस्तै इभन नम्बर्सको लागि पनि सम अफ फर्स्ट 50 इभन नम्बर्स कसैले सोध्यो भने वा अड नम्बर्स कहीँ सोधिएछ भने सम अफ फर्स्ट 20 अड नम्बर्स भने त्यस्तो टाइममा हामी क्याल्कुलेटर थिचेर बस्दैनौँ, बल्कि धेरै सिम्पली लाइक एउटा फर्मुला हामी त्यहीले नै जेनेरेट गर्न सक्छौँ वा याद छ भने हामी फर्मुलाबाट डाइरेक्ट निकाल्न सक्छौँ। हामी त्यही फर्मुलाको बारेमा यहाँ कुरा गर्नेछौँ। सो फर्स्टमा हामी सम अफ फर्स्ट नेचुरल नम्बर्सका बारेमा कुरा गर्नेछौँ। नेचुरल नम्बर भन्दाखेरि 1 + 2 + 3 + 4 + 5 र यस्तै अगाडिसम्म हुन सक्छ हैन। सो यहाँ हामी हेर्न सक्छौँ कि यहाँ जुन हाम्रो नेचुरल नम्बर्सहरू छन् त्यो 1 बाट सुरु हुन्छन्। सो हामीलाई बेसिक नलेज छ अरिथमेटिक सिक्वेन्सको भने हामीलाई सधैँ पनि के चाहिन्छ, ए र डी चाहिन्छ। सो हामी ए के लेख्न सक्छौँ, हामी यहाँ a1 लेख्न सक्छौँ भने कमन डिफरेन्सको लागि हामी सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्न सक्छौँ, जुन कि 2 - 1 1 नै हुन जान्छ। सो कमन डिफरेन्स यहाँ 1 नै हुन्छ भने अब मानौँ मलाई n नम्बरसम्म सम चाहियो। सो म सम अफ अप टु n नम्बर भन्छु, म सम अप टु लाइक n नेचुरल नम्बर्स कति हुन्छ, दिस इज इक्वल टु वाट। ओके, सो मसँग एउटा फर्मुला छ, वी हेभ अ फर्मुला, हामीले भर्खर लास्ट भिडियोमा पत्ता लगाएका थियौँ। सो Sn इज इक्वल टु यहाँ a र d गिभन छ, त्यस कारणले म a र d वाला फर्मुला युज गर्नेछु। n/2 2a + n-1d, यो थियो हाम्रो फर्मुला। ओके, सो यहाँ अब हामी डिफरेन्ट a र d को भ्यालु हाल्नेछौँ र हाम्रो जुन लाइक फर्मुला छ त्यो फर्मुला आइहाल्छ। हामी यहाँ हेरौँ के आउँछ अब। सो n 2 * a छ हाम्रो 1, सो 2 * 1 2 नै हुन्छ, प्लस n-1 * d भने d पनि 1 नै छ। सो यहाँ केही पनि हुँदैन, अब इन्टु 1 त केही पनि फरक नै पर्दैन। सो अब हामीहरू कति हुन जान्छ, यो हुन जान्छ ट्वाइस अफ, सरी यहाँ सुरुमा त n छ हाम्रो। सो n/2 यहाँ पनि मिसिङ थियो। सो n/2 2 + n-1, सो n + 1 र एक्चुअलीमा यही छ हाम्रो फर्मुला n + 1/2। सो हामी लेख्न सक्छौँ Sn इज इक्वल टु n + 1/2, जुन कि फर्स्ट नेचुरल नम्बर्सहरूको सम छ। सो अब म डाइरेक्ट तपाईँलाई सोध्न सक्छु कि ल मलाई 1 देखि लिएर 10 नम्बरसम्मको सम भन। सो यहाँ तपाईँ सिधा 10 भ्यालु हाल्नुहुन्छ र हेर्नुहुन्छ कि कति आन्सर छ। सो यहाँ हामी 10 हालेर हेरौँ। सो 10 * 10 + 1 11/2, सो 2 5 = 10, सो 11 * 5 हाम्रो 55 हुन पुग्छ र एक्चुअलीमा 55 नै सम छ। तपाईलाई डाउट लागिरहेछ फर्मुलामाथि भने तपाईँ सम गर्न सक्नुहुन्छ, 1 + 2 + 3, यो इजी छ एक्चुअली, हामी यही गरौँ ल। सो हामी यहाँ 1 + 2 + 3 + 4 + 5 यहाँ दिएको छ भने 6 + 7 + 8 + 9 + 10 यहाँ लेख सकौँ ल। सो 1 + 2 3 3 + 3 6 + 4 10 + 5 15 + 6 27 like 21 + 7 28 28 + 8 36 + 9 45 + 10 55, हाम्रो फर्मुला करेक्ट छ। सो यसरी हामीले कुनै पनि लाइक सम अफ फर्स्ट नेचुरल नम्बर्स एक्चुअली जहाँ n छ, जतिवटा पनि नेचुरल नम्बरको सम निकाल्न सक्छौँ यस फर्मुलाबाट। यो धेरै इम्पोर्टेन्ट हुनेछ एक्चुअली। सो अझै कुनै इभन नम्बर्स र अड नम्बरको फर्मुला तपाईँलाई याद रहोस् नरहोस्, तर यो याद रहनु पर्यो, वा याद रहँदैन भने कमसेकम थाहा हुनु पर्यो कि कसरी हामी फर्मुला निकाल्न सक्छौँ। ओके, अब हामी हेरौँ कि इभन नम्बर्स लाइक फर्स्ट इभन नम्बर्सहरूको सम कति हुन्छ। सो इभन नम्बर्स भन्दाखेरि अब हामी तल लेखौँ यहाँ। सो इभन नम्बर भन्दाखेरि हामी के बुझ्छौँ, 2 + 4 + 6 + 8 + 10 एन्ड वाट एभर अगाडि। ओके, सो यहाँ हामी फेरि हाम्रो जुन मेथड छ त्यो मेथड युज गर्नेछौँ। मेथडमा के छ हाम्रो, हामीले फर्स्ट टर्म र कमन डिफरेन्स सबभन्दा पहिला निकाल्नु पर्यो र थाहा हुनु पर्यो। सो फर्स्ट टर्म हाम्रो छ 2 भने कमन डिफरेन्स कति छ यहाँ, 4 - 2, यो पनि 2 नै छ। ओके गुड। सो अब हामी के निकाल्छौँ, Sn सम अप टु n इभन नम्बर्स इज इक्वल टु वाट, वी हेभ, हामीसँग एउटा मात्रै फर्मुला छ कि Sn इज इक्वल टु n/2 2a + n-1d। एक्चुअली हामीसँग दुईटा फर्मुला छ,
तर a र d भएको मात्र एउटै फर्मुला छ। ओके, सो यहाँ अब हामी भ्यालुजहरू राख्छौँ। सो n/2 यो त केही चेन्ज हुँदैन। सो n/2 भने 2a जुन छ यो a को ठाउँमा 2 आउँछ। सो 2 × 2 4 हुन जान्छ यहाँ हाम्रो। सो 4 + n-1d, फेरि यहाँ d भनेको कमन डिफरेन्स छ। सो कमन डिफरेन्सको मिनिङ भयो यहाँ 4 - 2। सो 4 - 2 हाम्रो 2 नै हुन्छ। सो यसको मिनिङ छ अब यहाँ मेरो कि n/2 दिस इज मल्टिप्लाइड बाई 4 + ट्वाइस अफ n - 2। ओके गुड। सो हामी यहाँ लेख्न सक्छौँ कि n/2 फेरि 2n अनि 4 - 2 हाम्रो 2 हुन्छ। सो हामी यहाँ लेख्न सक्छौँ 2n + 2। अब हामी यहाँबाट 2 कमन लिन सक्छौँ, लाइक 2n + 2 बाट 2 कमन लिन सक्छौँ हामी। सो यहाँ हामी कमन लिएर लेखौँ n/2 × 2 n + 1। ओके, 2 र 2 क्यान्सल भएर हाम्रो आन्सर आउँछ n × n + 1। तर तपाईँ इभन नम्बर्स र हाम्रो जो नेचुरल नम्बर्सहरू थिए तिनीहरूसँग कम्पेरिजन गर्नुहुन्छ भने तपाईँ पाउनुहुन्छ कि इभन नम्बर्सको सम मात्रै डबल छ। यसो इन्टुइटिभ छ, हामी हेर्न पनि सक्छौँ कि हाम्रो नेचुरल नम्बरको मिनिङ हुन्छ 1, 2, 3, 4, whatever। भने इभन नम्बरको सिक्वेन्स वा सिरिज भन्न सक्छौँ त्यो हुन्छ हाम्रो 2, 4, 6, 8, अगाडि जे पनि। हामी यहाँ हेरौँ कि सेम जुन यहाँ सिरिज छ त्यसको डबल त यहाँ छ हामीसँग 1 × 2 2, 2 × 2 4, 3 × 2 6, 4 × 2 8। सो जे पनि हाम्रो सम हुनेछ त्यो पक्कै पनि डबल नै हुनेछ। सो हामीले नेचुरल नम्बर्सको सम निकालेको थियौँ n + 1/2 भने त्यसमा 2 मल्टिप्लाई गर्छौँ भने n × n + 1 हाम्रो इभन नम्बर्सहरूको सम आउँछ। त्यस्तै अब यसै प्रकारले हामी अड नम्बर्सहरूको सम निकालौँ वा फर्स्ट n अड नम्बर्सहरूको सम कति हुन्छ भन्ने कुरा हामी अब त्यो पनि निकालौँ। त्यसका लागि सबभन्दा पहिला अड नम्बर्स के छन् त्यो थाहा हुनु पर्यो। सो अड नम्बर्सहरू एक्चुअलीमा 1, 3, 5, 7 एन्ड ... यिनीहरू हुन्छन्। सो यहाँ हामी फेरि कम्पेरिजन गर्छौँ वा कम्पेरिजन गरेर निकाल्छौँ कि हाम्रो फर्स्ट टर्म छ 1 भन्ने कमन डिफरेन्स छ 3 - 1 2। ओके गुड। सो यहाँ जुन हाम्रो सम छ त्यो समलाई हामी SN लेख्न सक्छौँ र SN अब इक्वल टु वाट भनेर नलेखौँ, सिधा हामी लेखौँ कि यहाँ फर्मुला हामीसँग थाहा छ कि n/2 2a + n-1d हुन्छ। ओके, सो यहाँ n/2 ट्वाइस अफ a, यहाँ फर्स्ट टर्म कति छ हाम्रो 1। सो 2 × 1 2 हुन्छ भने प्लस n-1d र d छ हाम्रो 2। सो 2n - 2 हामी लेख्न सक्छौँ। अब यहाँ हामी हेरौँ कि भित्रमा हाम्रो +2 र -2 क्यान्सल हुन जान्छ। हामीसँग के बच्छ n/2 फेरि यहाँ × 2n। सो 2 यहाँ पनि क्यान्सल भयो। हामीसँग बचेछ n²। सो सम अफ फर्स्ट नेचुरल नम्बर्स होइन, सम अफ फर्स्ट अड नम्बर्सहरूको सम हुन्छ n²। यानि कि म 5 वटा अड नम्बर्सको सम लिइरहेको छु भने त्यहाँ हाम्रो n हुन्छ 5। सो 5² 25 नै हुन्छ। जस्तो कि यहाँ हाम्रो 4 वटा नम्बर्स मात्रै छन्। सो 4 वटा नम्बर्सहरूको सम होला 4² वा 16। हामी चेक गर्न सक्छौँ। यहाँ हामी हेरौँ कि 1 + 3 4, 4 + 5 9, 9 + 7 16। सो आवर फर्मुला इज करेक्ट। सो यसरी हामीले यस भिडियोमा सम अफ फर्स्ट n नेचुरल नम्बर्स, n इभन नम्बर्स र n अड नम्बर्सका बारेमा कुरा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्सर्साइजेसहरू सल्भ गर्नेछौँ।